चीसो पानी को कलकल प्रवाह संगे मधुर बिहानी में कोई संग मिलन होना जिंदगी में व्याकरण मिलने पर्ने रेल भन्दा लामा दुख बिर्सिएर रेल भन्दा लामा दुख बिर्सिएर जयनगर को रेल को अंतिम डिब्बा में बसेर खटखट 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 आवाज सँगै कति सुनाउँदा सुनाउँदै कति सुन्दै नसुनेर सुरु भएका छन् एउटा कथा। झ्यालको सिसामा आफ्नो अनुहार देखाउँदै तिमीले कति सजिलै भनेकी थियौ, हेर त कति हँसिलो छ तिम्रो चेहरा, मैले नादबा तिम्रो आँखामा पहिलो पटक प्रेमको स्पर्श भएको छ। घरिघरि समीरको चिसो झोक्काले म छेउ सुनसिमाउन आउने तिम्रो रेशमी केशले म भुतुक्कै हुन्थेँ, तिमी झनै डराउँथ्यौ, मानौ भर्खर लाल पत्ते थपिएको छ। मेरो आँखाको चस्मा निकालेर तराईको फाँटको उँखो बारीलाई देखाउँदै एउटी बच्चीले जस्तै मेरो कानमा कुसुक्क भनेको विकल्प यहीँ र माउरा मलाई अलिकति हतार थियो, मलाई अलिकति हतार थियो जिन्दगीसँग, तर हतार त भन्नै सकिन, हतार त भन्नु हतार त भन्नु तिमीलाई छोड्नु जस्तै थियो, त्यसैले चुपचाप चुपचाप तिमीसँगै हिँडिरहे, रेतले लेखमा गुड जस्तै गरे। एका बिहानै खबर सुने जनकपुर जयनगर रेल बन्द भयो, मन चिसो हो, तताउने साथी भनेका यादका टुक्रा रहेछन्, यादकै तातोमा मन पसिलो पारे राख्ने सम्झनामा तिमीसँगको पहिलो याद। सोचेँ जिन्दगीको जोड घटाउमा एक दिन मान्छेले पनि बाटो नै रोकिनु पर्नेछ, तर आशाको गाँठो डर पारेर भने रेल नचले पनि रोकिने छैन तिमीसँग कुनै कथाको अनुच्छेद जस्तो कुनै कविताको हरफ जस्तो रहेन त मान्छेको जिन्दगी, जसलाई चाहे जस्तो शब्द फेर्न मिलोस्, भाव बदल्न मिलोस्, कहीँ व्यस्त बनाउन सकियोस्, आज तिमीले पहिलोचोटि पत्र पठाएकी छौ, पहाडी गाउँको मेरै ठेगानामा पत्र खोलेर पढ्दैछु, मलाई अहिले पनि विश्वास छैन तिमीले पत्र लेख्छौ भनेर, लेखे पनि पठाउँछौ भनेर, तर पत्याउन मन्जुर छु, पत्र हातमा परेको छ, लेखेकी छौ पत्रमा लेखेकी छौ, सङ्लो बग्दैन तिमीले नाम राखेर छोडेको छालछाली खोला, पत्रमा लेखेकी छौ सङ्लो बग्दैन तिमीले नाम राखेर छोडेको छालछाली खोला, चर्केर मात्रै पुग्न बाँकी छ तिमीले देशको नक्सा बनाएर छाडेको ढुङ्गा, तिमीले र मैले सँगै तस्विर खिचाएको धानको फाँटमा, रोप्न पाएनन् यो वर्ष नेपालीले धान, त्यो फाँट छिमेकीले आफ्नो बनायो र सँगै त्यो पत्र लेख्ने मान्छे भयो।